हामी राष्ट्रको पुरानो गौरव फर्काउनका लागि उठौं। हामी हाम्रो पाखुराको बलमा अघि बढ्न कम्मर कस्छौं। राजनीतिक दलहरूलाई केही सचेतनामूलक सम्बोध भएको हो। लामो अन्तरालपछि फेरि पनि उभिएर आज देशको दशाका विषयमा केही र त्यस्तै कुरा गर्नु विवश छु। मलाई दुःख लाग्छ, यो लामो अवधिसम्म पनि हाम्रो अवस्था त्यही र त्यस्तै परिस्थितिमा छ। देश बनाऊ, देशवासीको अवस्था सुधारौँ, व्यवस्था र पद्धति बसालौँ, जनतालाई शान्ति सुख समृद्धि देऊ। हाम्रो भावना धारणा र नारा आज पनि यही नीतिहरूमध्ये सर्वश्रेष्ठ नीति राजनीति हो। तर अहिले पनि त्यस प्रकारको प्रजातान्त्रिक त्यस प्रकारको विक्रम सम्वतको 2010 दशकदेखि 40 दशकसम्म नेपालमा पूर्वाधारको निर्माण, उद्योगहरूको स्थापना, औद्योगिक क्षेत्रको निर्माण र भविष्य सुधारका धेरै निर्माण संरचना तथा विधि प्रक्रियाका कामहरू भए। महेन्द्र राजमा, कोदारी राजमा, पृथ्वी राजमा, तराई पहाडमा सहरी विकास, शिक्षा तथा स्वास्थ्य केन्द्रको स्थापना, मुल्की आय, भूमि सुधार, ग्रामीण उत्थान, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग, त्रिभुवन विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालय, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोष, महेन्द्र प्रकृति संरक्षण कोषका साथै धेरै कार्यकलाप त्यस अवधिका उल्लेखनीय उपलब्धि हुन्। भए गरेका संरचना भत्काउँदै जाने चौसठी वर्ष पूर्वको चेतनाको त्यो झिल्को कता कता अहिलेको खाँचो झै छल्किरहेको छ। छैन, गरिबी हाम्रो नियति बनेको छ। दुई छाक खान र एक घरो लाउन हामी धेरैलाई धौ धौ छ। हाम्रो विकसित सहरहरू गाउँहरू आज उजाड छन्। हाम्रो उद्योग धन्दा, कल कारखाना र उत्पादनकारी गतिविधि आज निष्प्रभावी बनेका छन्। त्यसैले त हाम्रो होर हार जनशक्ति बेरोजगारका कारण विदेशमा बाध्य छन्। त्यसैले भएर त नेपालगञ्ज जस्तो पुरानो पूर्ण आर्थिक केन्द्र स्थलमा उभिएर हामी आजको कटु यथार्थता देख्न, भोग्न र भन्न बाध्य छौँ। अब म भन्छु, हामी राष्ट्रको पुरानो गौरव फर्काउनका लागि उठौँ। र हामी
हामीले पाखुराको बलमा अघि बढ्न कम्मर कस्नु यसको निम्ति के पुरुष के महिला के आजको जागरिलो युवा के अनुभवी बुढाबुढी सबै अब जुट्नु पर्दछ विशेषतालाई ध्यानमा राखेर यस क्षेत्रको सर्वाङ्गीण विकासमा राज्यले खेल्नुपर्ने भूमिका गहन छ विभिन्न धर्म वर्ण र समूह मिलेर हातेमालो गर्दै नेपाली सभ्यताको परिचय थलो नेपालगञ्जको आगामी अवधिमा धेरै प्रकारले फड्को मान्नु पर्ने खाँचो देखिन्छ